बेहुला बनाउँछु भन्थ्यौ बौला बनाएर गयौ। नमस्कार टासी डले फ्याफुला सेवा र जुदुला पछ्याजलो जय मसी जय गोर्खाली सलाम अलैकुम सत श्री अकाल। सबै नेपालीमा म हास्य कलाकार तपाईको छोरा नाति हाहा यो महादेव त्रिपाठी। बेलुका 6 देखि 7 बजेसम्म आउने रमाइला हास्य कुराकानी लिएर आउने यो कार्यक्रम मेगा एसजी टेलिभिजनको हर हर महादेव घर घर महादेव। यदि तपाईहरु नेपाल भित्र हुनुहुन्छ भने आफ्ना केबल तथा डिश होमदेखि लिएर हरेक ठाउँमा हेर्न सकिने कार्यक्रम मेगा एसजी टेलिभिजनको यो रमाइलो कार्यक्रम सँगसँगै तपाईले नेट मार्फत हेर्नुहुन्छ देश विदेशमा रहनुभएका र देश बाहिर रहनुभएका सम्पूर्ण दर्शकलाई मेगा एसजी टेलिभिजनको पेजबाट तथा महादेव त्रिपाठीको पेजबाट तपाईले लाइभ पनि हेर्न सक्नुहुन्छ र आफ्ना दुःख कुराहरू शेयर पनि गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आज यतिखेर मसँग हुनुहुन्छ स्टुडियोमा। नाम लियो भने बित्तिकै तपाईलाई हेरौँ सुनौँ लागिहाल्छ, तर म नाम पहिला होइन पहिला उहाँको केही काम देखाउँछु। नाम त जसले पनि बोलेकै हुन्छ देखाएकै हुन्छ, तर काम पहिला देखाउँ अनि मात्रै नाम देखाउन मजा आउँछ दर्शक पनि। तर त्योभन्दा अगाडि एकजना कलाकारको आज जन्मदिन परेको छ, उहाँको जन्मदिन पनि हामी सम्झिहाल्नु यतिखेर, किनभने म पनि एउटा कलाकार हुँ। एउटा कलाकारले अर्को कलाकारलाई सम्मान गर्नुपर्छ, त्यसले गर्दाखेरि आदरणीय हेमन्त शर्मा दाईको आज जन्मदिन रहेको छ। जन्मदिनको शुभकामना दाई, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ जे गर्दै हुनुहुन्छ सुखी रहनुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, यही शुभकामना छ र चाँडोभन्दा चाँडो दाई स्टेजमा चाँडै भेट्न पाइयोस्। र दर्शकबिन अबको कार्यक्रममा तपाईलाई सबैभन्दा प्रथम एउटा यस्तो राम्रो म्युजिक भिडियो छ जुन बजारमा अहिले बिस्तारै बिस्तारै पाइला अगाडि बढिरहेको छ। वात्तै भाइरलमा आयो भने फेरि फत्तै भाइरलबाट खत्तम भइन्छ। त्यसले गर्दा यतिखेर एकदमै एउटा गीत छ राजा राजा राजा। पक्कै तपाईँलाई थाहा पाइसक्नु होला दर्शकले आज चाहिँ को हुनुहुन्छ गेस्ट। हजुर, मैले सुरुमा अलिकति गीत पनि गाएको थिएँ, किन हामी गायक त होइन कमेडी कलाकार, थोरै चुटकिला झ्याट्टा हान्ने फ्याट्टा पारिहाल्ने। त्यसले गर्दा चाहिँ लाइभ हेरिरहनु भएको दर्शकलाई भर्खर घर आइपुग्नु भएको छ, सर्ट खोल्दै हुनुहुन्छ, कोट खोल्दै खोल्दै छोराले रिमोट खेलाउँदै टिभीमा महादेव त्रिपाठी देखिनु भएको छ। यो हो महादेव त्रिपाठीको कार्यक्रम, रमाइलो कार्यक्रम, इन्टरटेनमेन्ट प्रोग्राम। हामी हाँस्ने दुःख सुख सबै सेयर गर्ने कार्यक्रम। त्यसै गरी हाम्रो यस कार्यक्रममा अन्ताक्षरी टप 5, त्यसपछि हामीसँग अर्को छ एक्सन कट। एक्सन कटमा जो हर हर महादेवमा आउँछ त्यो ट्यालेन्ट भएर जान्छ दर्शकबिन, किनभने केही कुरा हामीले यहाँ सिकाउँछौँ पनि र केही कुरा सिक्छौँ पनि। त्यसले गर्दा दर्शकबिन नछोड्नु होला, टेलिभिजनको अगाडि केही बेर समय दिनुहोस्, किनभने तपाईँको दुःख सुख टेन्सन कुनै आज दिनभरिको थकान छ भने त्यो थकानलाई पनि टाढा भएर जान्छ। र मसँग आज यतिखेर स्टुडियोमा हुनुहुन्छ एकदमै लोकप्रिय चर्चित गायक रमेश राज भट्टराई। इङ्ग्लिसमा भनिन्छ वेलकम, नेपालीमा भनिन्छ स्वागतम। दाइले स्वागतम। थ्याङ्क यू सो मच। दाइ सदा म तपाईँलाई आजभन्दा 15-20 वर्षदेखि अगाडिदेखि देखिरहेको छु। हजुर होइन, सधैँ देखिरहेको छु। हजुर हजुर केही बदलेको देख्दैन, अलिअलि दारी चाहिँ छाचा सुस्छ, त्यो नक्कली हो जस्तो फिल भइरहेको छ त्यो पनि होइन। सधैँ ह्यान्डसम, सधैँ पुक्क सधैँ हँसिलो अनुहार, सधैँ उस्ताको उस्तै। के हो त यसको राज? पहिलो कुरा त तपाईँको आँखा राम्रो है, तपाईँले अब मलाई राम्रो देखिदिनु, आँखा राम्रो। अझै उस 15 वर्ष अगाडिबाट अब अहिलेसम्म परिवर्तन त धेरै नै आयो होला, तर तपाईँको नजर नै राम्रो छ। ममा परिवर्तन नदेख्नु, मेरो व्यवहारमा परिवर्तन नदेख्नु, तपाईँ पनि असल भएर हो है। र हजुरलाई चाहिँ हाम्रो यस कार्यक्रममा चाहिँ धेरै दिनपछि ल्याउन पाउँदा एकदम आभारी छु। कुरिरहेको थियौँ कि यो गीत कहिले रिलिज हुन्छ त्यसपछि मात्रै ल्याउँछु भनेर मैले उडाएको थिएँ, तर योभन्दा अगाडि पनि हामीलाई टेलिभिजन मार्फत तपाईँले भिडियो कलमा पनि साथ दिनुभएको थियो होइन। त्यसै गरी नानीको जन्मदिन हामीले शुभकामना दिएको थियौँ। र अब दाइ सबभन्दा प्रथम आज के सबभन्दा प्रथम मेरो कार्यक्रम के छ भने कति कलाकारहरू विदेशमा हुनुहुन्छ, एउटा त ट्रेनै चलाएको थियो विदेशी कलाकारहरू बस्ने होइन। त्यसै गरी तर म के भन्छु, जहाँ कलाकार जो बाध्यताले गए पनि, दुःखले गए पनि, सुखले गए पनि, जहाँ बसे पनि सबैलाई शुभकामना। र के छ भने र कुनै कलाकारले चाहिँ आफ्नो देश, आफू हुर्केको ठाउँ, आफ्नो गाउँ, आफ्नो आमा बुवा कहिले नबिर्सनु भन्ने चाहना। अफकोर्स। त्यसले गर्दा चाहिँ सबभन्दा प्रथम सोध्न चाहन्छु कि हजुरको जन्मथलो र कुन स्कुलमा पढ्नुभयो र कति कुन गाउँ, कुन ठाउँ, कुन पँधेरा, कुन धारा र कुन साथीभाइ, यसो हजुरले पहिला सुरुमा। अब मेरो जन्मस्थान तनहुँ बन्दीपुर, हाल मेरो घर, अब मेरो स्थायी घर मेरो हाल नवलपुरको काउसती र अस्थायी बसोबास मेरो काठमाडौँको सामाखुसी। र म पढेको जनता मावि विष्णुनगर भन्ने ठाउँमा है, जो नवलपुरमै पर्छ। र मेरो शिक्षा दीक्षा सबै त्यही ठाउँबाट, सुरुवात पनि त्यहीबाट भयो। र त्यस पछाडि पोखराको पिएन क्याम्पस हुँदै काठमाडौँ आएर पढाइ टुङ्ग्याएँ। र अब यिनै हो यस्तै। अन्त सबभन्दा अर्को कुरा के तपाईँका परिवारमा हजुर को हुनुहुन्छ? मेरो बुवा आमा, दाइ भाउजू जो गाउँमै हुनुहुन्छ है। म चाहिँ मेरो मिसेस र नानी बाबुसँग काठमाडौँमा सङ्घर्ष गरिरहेको छु। हजुर, सबभन्दा प्रथम सोध्न चाहन्छु हजुरको हजुर गीती क्षेत्रमा हजुर कति वर्षदेखि लागि पर्नु भएको छ? 2059 सालदेखि मेरो पहिलो एल्बम 2059 सालमा आएको है।
त्यस पछाडि नै अब व्यावसायिक रूपमा म अब एउटा गीत सङ्गीत क्षेत्रमा व्यावसायिक रूपमै लाग्छु भनेर म लागि परेँ। अब कति धेरै असफलतापछि सफलता मिलेको हो र आजका दिनसम्म पनि एज अ सङ्गीतको विद्यार्थी यही क्षेत्रमा स्ट्रगल गरिरहेको छु। एउटा पुग्न पर्ने बिन्दु अझै धेरै टाढा छ, त्यो बिन्दुमा पुग्नका लागि धेरै मेहनत गरिरहेको छु। 2059 सालदेखि भने पछाडि कम्तीमा 17-18 वर्ष भयो यो क्षेत्रमा निरन्तर आजका दिनसम्म। हजुर। र गायक अनेक थरीको हुन्छ। हजुर। हेर्नुहोस्, गायक बन्नलाई सजिलो पनि छैन नि, धेरै गाह्रो छ। हजुर। अहिले चाहिँ किन लकडाउनमा चाहिँ आइरहनु भएको छ नयाँ नयाँ गायकहरू, तर गायक भइसकेपछि सदाबहार हुनु बगिरहनु पर्छ। त्यसले गर्दा चाहिँ गायक अनेक थरी हुन्छ। कोही बाथरुममै गायक, जो बाथरुममा नहुँदा नरुकाउने पनि त्यहाँबाट सिकेर नै आउँछन्। कोही अब भनौँ न गाई बस्तु चलाउन जाँदाखेरि पनि गायक भएका छन्। कोही अब खेतमा जाँदा धान रोप्न जाँदाखेरि पनि गायक भएका छन्। कोही स्कुल जाँदाखेरि साथीभाइसँग रमाइलो गर्दा पनि गायक भएका छन्। कोही चाहिँ अब भनौँ न त्यत्तिकै लैलैमा लाएर पनि गायक भएका छन्। रमेश भट्टराईजी चाहिँ कस्तो गायक हो? नढाँटेर भन्नुपर्दा मेरो कोही पनि गुरु हुनुहुन्न है। गाउँमा हुने भजनका कार्यक्रमहरू, मन्दिरमा हुने भजनका कार्यक्रमहरू, चाडबाडमा हुने भजन कीर्तनमा मलाई निम्त्याउनुहुन्थ्यो। अनि गीत सङ्गीतप्रतिको त्यो मोह भनेको त्यतिखेर त्यो सानैदेखि थियो क्या। अनि त्यसपछि त्यो मलाई भजन गाउन मन हुन्थ्यो, हार्मोनियम बजाउन मन हुन्थ्यो, मादल बजाउन मन हुन्थ्यो। त्यसरी मेरो सुरु भएको साङ्गीतिक यात्रा अन्ततः अब मलाई परिपक्व त अझ म भन्छु, मलाई दोहोरी साँझले जब म काठमाडौँमा आएँ, सङ्घर्षका दिन मेरा सुरु भए, जुन एउटा कलाकारिताको भूत चढिसकेको थियो, म कलाकार भएरै छोड्छु भन्ने जुन एउटा मनमा एउटा अठोट थियो, त्यो अठोट पुरा गर्नका लागि अनि काठमाडौँमा आफू सुहाउँदो आफ्नो व्यवसाय होइन, आफूले सोचेको सपना देखेको सपना सुहाउँदो काम भनेको दोहोरी साँझमा हार्मोनियम बजाउने जागिर पाएँ। दोहोरी गाउन आउँथेन, अरू अग्रजहरूले दोहोरी गाएको सुन्दा सुन्दै दोहोरी गाउने भएँ र मलाई वास्तवमै भन्नुपर्दा दोहोरी साँझले नै निखारेर आज कलाकारिताको क्षेत्रमा म कुन स्थानमा छु भनेर त मैले मूल्याङ्कन गर्न सक्दिनँ। र आज म जे छु तिनै दोहोरी साँझ नै मेरा गुरु हुन्। मैले गाउने गरेका गीतहरू तिनै पुरानै स्रष्टा सर्जकहरूले बनाउनु भएका गीतहरू गाउँदा गाउँदै आज म जे जस्तो कलाकार भएँ, म उहाँहरू सम्पूर्ण मेरा गुरुहरू हुन् उहाँहरू। भनेपछि तपाईँको सबभन्दा पहिलो पाइला चाहिँ हार्मोनियमबाट? हजुर, हार्मोनियम बजाउनुहुन्थ्यो? हरे राम बजाउँथेँ पहिला म। हजुर। त्यसपछि काठमाडौँ आउनुभयो, काठमाडौँ आएपछि दोहोरी साँझहरूमा? दोहोरी साँझमा अलिअलि हार्मोनियम बजाउन जानिसकेका थिएँ। याद छ त्यो कति सालतिर, कुन दोहोरीमा? 2059 सालमा, 2059 सालमै हो। 59 सालको लगभग माघ फागुनतिर सगरमाथा दोहोरी साँझबाट बागबजारमा थियो, जुन चाहिँ बागबजारमा थियो, त्यहाँबाट मेरो पहिलो दोहोरीको यात्रा सुरु भएको। त्यो दोहोरीमा पुर्याउने चाहिँ कसरी पुग्नुभयो? कि आफै खोज्दै जानुभयो? होइन, मेरै साथीहरूले, जस्तै मेरो केशव भन्ने एकजना साथी, त्यसपछि कमल भन्ने दाई हुनुहुन्थ्यो, जो केशव भन्ने मेरो क्लासमेट हुनुहुन्थ्यो, एउटा राम्रो व्यावसायिक परिवारको मान्छे अनि आफू पनि राम्रो व्यवसाय गरेको मान्छे। उहाँलाई कता कताबाट दोहोरी साँझ खोल्ने भूत चढेछ। हाम्रो साथी पनि कलाकार हो अरे, गीत गाउँछ अरे, अलिअलि गीत गाउँछ अरे भनेर फाटोफुटो उहाँले नै हल्ला सुन्नु भएको छ। ल तपाईँले गीत गाउने भयो, ल रमेशजी, ल मेरो दोहोरीमा आउनु पऱ्यो, यहाँ ल कलाकार म्यानेज गरिदिनु पऱ्यो भन्नुभयो। त्यसपछि अनि सम्पूर्ण कलाकारको जिम्मा लिएर कलाकारहरूलाई म्यानेज गर्नेदेखि लिएर सबै त्यहाँ गरेँ होइन। त्यसपछि अब स्वाभाविक रूपमा त्यो दोहोरी साँझ पनि बन्द भएपछि त्यति राम्रो दोहोरी साँझ चल्न सकेन, बन्द भयो। त्यसपछि दोहोरी साँझहरू चार्दै कहिले चाबेलको सप्तकोशी, कहिले चाबेलको इन्द्रावती, कहिले गण्डकी दोहोरी साँझ, कहिले हजुरको देउराली दोहोरी साँझ, कहिले फेवा दोहोरी साँझ, र अन्तिममा यहाँ ठमेलको नगरकोट दोहोरी साँझबाट अनि दोहोरी साँझबाट विश्राम लिएको। दोहोरी साँझबाट सबभन्दा अन्तिम भनेको नगरकोट दोहोरी साँझ। हजुर। ती सम्पूर्ण दोहोरी साँझलाई मेरो सम्मान छ कि तिनै दोहोरी साँझमा काम गर्दा गर्दै म वास्तवमा निखारिएको हो। ती सबै दोहोरी साँझका सम्पूर्ण मेरा साथीहरूलाई, ती सम्पूर्ण दोहोरी साँझका सञ्चालकहरू सबैलाई म सम्झन चाहन्छु। हजुर। र तपाईँले दोहोरी गाए र यस्तो दिन पनि पर्नु भएको छ जस भनौँ न, दोहोरी गाउँदाखेरि, दोहोरी गाइसकेपछि घर जाँदाखेरि होस् या बाटोमा होस् या कोठा भाडा तिर्दाखेरि होस्, त्यो पीडा, जस्तो सम्झिँदा पनि अहिले दुःख लाग्ने कुराहरू के छन् त्यस्ता? कति छ। अब म त्यही स्ट्रगल पिरियडमा 59 सालमा दोहोरी साँझमा काम गरेँ। अब नढाँटेर भन्नुपर्दा त्यतिखेर म 3500बाट सुरु गरेको थिएँ है। अनि जब मेरो लभ म्यारिज हो, जब मैले 2060 साल जेठ 19 गते बिहा गरेँ है, एकदम स्ट्रगल पिरियडमा थिएँ म। त्यतिखेर चाहना ट्रायो एकाडेमी भन्ने एउटा सङ्गीत, मैले त्यो बच्चाहरूलाई राष्ट्रिय गानहरू सिकाउने, हार्मोनियम बजाउन सिकाउने थोरै तलबको जागिर खान्थेँ। र सप्तकोशी दोहोरी साँझमा म, त्यतिखेर सप्तकोशी दोहोरी साँझ थियो चाबेलमा, म त्यहाँ गीत गाउँथेँ। त्यो स्ट्रगल पिरियडमा मैले म्यारिज गरेँ र वास्तवमै कठिन थियो त्यो समय, त्यो क्षण सम्झँदा असाध्यै दुःख लाग्छ कि अब
अब कोठा भाडा तिर्न पर्यो, त्यही पैसाले खान पर्यो, त्यही तलबले खान पर्यो भने जस्तो कहिलेकाहीँ टिप्स पर्थेन, त्यही टिप्सको भरमा बाँच्नु पर्थ्यो। अनि त्यसपछि पहिला साथीभाइसँग बसेर 3जना 4जना साथीभाइ बसेर एउटा रुम लिएर सेयर गरे जस्तो हुन्थेन। अनि घर मिसेस भइसके पछाडि घर बिहानै घरमा खाना पर्यो, बेलुकै घरमा खाना पर्यो है। अब त्यो पसलको पैसा 2000 3000 4000 भएको पैसा महिनामा पनि बुझाउन नसकेर गाली गरेको, उहाँले थर्काएको, ती सम्झिँदा बेलामा भाडा तिर्न नसकेका ती दिन सम्झिँदा गाली लाग्छ है। हजुर, मान्छे त्यतिखेरदेखि नै भाउजूले जस्तो तपाईँलाई सपोर्ट पछाडि उसले सपोर्ट नगर्यो। त्यो कठिन एउटा राम्रो परिवारमा हुर्केको, एउटा राम्रो खानदानमा हुर्केको कान्छी छोरी, पुलपुलेको कान्छी छोरी मसँग आएर त्यति दुःखमा मलाई साथ दिएको थियो कि उसको साथ, उसको हौसलाले आज म जे छु उसैको हौसलाले पनि हो। हजुर भाउजू, यदि तपाईँ लाइभ हेर्दै हुनुहुन्छ भने पक्कै चुलबुले जो एकदम भनिन्छ नि कान्छी छोरी अलि त्यस्तै हुन्छ जसको पनि, तर आज जसरी रमेशजीलाई साथ दिइरहनु भएको छ यसरी साथ दिइरहनुहोस् भन्ने कामना गर्न चाहन्छु भाउजू टेलिभिजन मार्फत लाइभबाटै। र अर्को कुरा सँगसँगै दुःखका दिन थिए। हजुर, दुःखको दिनमा कहिलेकाहीँ यस्तो दिन आएको छ तपाईँलाई कि जस्तो भनौँ न कोठा भाडा तिर्ने बेला हजुर या साउले पैसा दिएन, हजुर होइन, कोठा भाडा तिर्ने बेला साउले पैसा दिएन, घरबेटीले निकाल्न खोज्ने, घरबेटीले निकाल्ने खोज्दा चाहिँ अब आफूलाई त्यो गायक भएर पनि केही गर्न सक्ने जस्तो फिल। त्यतिखेर त म अब आफूलाई गायक भनेर म उनै गर्थेँ, म आफू गायक हो भन्ने नै मलाई लाग्थेन, एउटा मजदुर हो भन्ने मलाई फिल हुन्थ्यो। म कलाकार भइसक्यो, किनभने त्यहाँ आएर त्यहाँ गर्ने गेस्टहरूको व्यवहार कसैले त सम्मान गर्नुहुन्थ्यो होइन, तर प्राय गर्ने गेस्टहरूको व्यवहारले गर्दाखेरि साँच्चै नै म मजदुर नै छु, कलाकारिताको लागि म कलाकार हुन्छु भनेर एउटा त्यति राम्रो घर परिवार मैले बुवा आमा त्यागेर एउटा राम्रो परिवारको छोरो, एउटा व्यावसायिक परिवारको छोरो म, घरमा ठुलो व्यवसाय थियो, त्यो व्यवसाय राम्रो ह्यान्डलिङ गरोस्, बाबुले एकदम राम्रो काम, कान्छो छोरोले एकदम राम्रो गरोस् है। अब कुनै अब पुलिस फोर्सको एउटा सिनियर ठाउँमा पोस्टमा पुगोस् छोरो भन्ने बुवाको आमाको सपना थियो। त्यति सबै सपना लत्याएर है बुवाले भन्नुहुन्थ्यो हामी घरमा 7जना काम गर्ने मान्छे र काम लगाएर हामी व्यवसाय गर्छौँ, त अर्काको ठाउँमा गएर नोकर भएर बस्या छस्, स्याबास तँलाई भनेर बेला बेलामा डाइलग आइरहन्थ्यो। र कतिचोटि बुवाले म यहाँ स्ट्रगल गरिरहेको हुन्छु, मेरो छोरो बिग्रियो भनेर, मेरो छोरो बिग्रियो, बुहारीको भविष्य बिगाऱ्यो भनेर बुवाले टडक ल्याउनुहुन्थ्यो, टडकमा हामीलाई हाल्नुहुन्थ्यो, लानुहुन्थ्यो, म फेरि 3 महिनापछि भागेर आउँथेँ। त्यसरी त्यो एकदम काली लाग्दो छ त्यो दिनहरू सम्झिँदा। त्यो मलाई त्यो समयले कोल्टे फरेन, आज यो स्थानमा आउन धेरै दुःख गरेको छु मैले। र अहिले चाहिँ बुवाले के भन्नुहुन्छ यतिखेरको यतिखेर चाहिँ मौन समर्थन, एकदम ह्याप्पी भएको अवस्थामा पनि हुनुहुन्न अनि नट ब्याड, अब ठिकै गरेछ भन्ने हुन्छ होला अहिले चाहिँ बुवालाई, तर मौन समर्थन छन्। मैले जब 2067 सालमा जब मलाई एउटा कन्फिडेन्ट बढ्यो, मेरो एउटा एल्बम अपेक्षा मायाको एल्बम आयो जसमा मेरो शब्द सङ्गीत थियो र अनि धेरै कलाकारहरू, नेपालका चर्चित कलाकारहरूलाई समेटेर, त्यतिखेर आरबिटीको चलन थियो, त्यो आरबिटी त्यो गीतहरू त्यसमा उसले यति माया तिमीलाई मैले पनि दिन्थेँ होला, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिनँ, सँगै जिउने बाचा गरी, ती सबै गीतहरूले आरबिटीमा तहल्का मचाएँ अनि आर्थिक रूपमा पनि अलिकति मजबुत भएँ म। त्यसपछि मलाई साहस आयो, अब मैले यो गीत सङ्गीत क्षेत्रमा केही गर्न सक्छु, अब म आधुनिक। त्यतिन्जेलसम्म म दोहोरीमा थिएँ नि त, म दोहोरी नै गाइरहन्थेँ, दोहोरी साँझमै म व्यस्त थिएँ, हुन त पछिसम्म पनि गाउन त दोहोरी, तर म दोहोरी साँझमै थिएँ, दोहोरी गीतहरूभन्दा गाउँथिनँ, दोहोरी गीत मलाई नफापेको हो कि राम्रै सिर्जना गरे जस्तो लाग्थ्यो, केही पनि भएन। त्यसमा 67 सालमा जब आधुनिक गीत एल्बम निकालेँ, त्यो एल्बमले असाध्यै सफलता पायो। त्यसपछि अनि म घरमा बुवा, म पिजडाको चरा जस्तो भएर म बस्न सक्दिनँ, मेरो मनमा जब गीत सङ्गीत नै मेरो मनमा छ भनेपछि र तपाईँ मसँग सन्तुष्ट हुन चाहनुहुन्छ, जब मै सन्तुष्ट छैन भने मैले तपाईँहरूलाई सन्तुष्टि दिन सकिनँ बुवा, मलाई छोडिदिनुहोस् है, मलाई अब यो घरको सम्पत्ति केही पनि चाहिँदैन है, मैले मेरो छोराका लागि यति धेरै गरिदिएको छु, यति यसलाई सबै मैले गरिदिएको यसैका लागि हो भन्नुहुन्छ भने मलाई केही चाहिएन, जसोतसो म मेरो श्रीमतीलाई पाल्छु, म मेरो छोराछोरीलाई पाल्छु, बुवा मलाई छोडिदिनुहोस् भनेपछि 2067 सालबाट म काठमाडौँ अनि एउटा सानो जिपमा मेरो भएको केही पनि लिएर आएको होइन, फेरि सानो जिपमा आएर अनि काठमाडौँमा स्ट्रगल गरेँ। त्यस पछाडि मलाई पछाडि फर्केर हेर्नु परेको छैन। अब अहिले सबै कुराले म एउटा विलासिताको जीवन बिताएको छैन, तर एउटा सामान्य नेपाली जसरी बाँच्छ त्यसरी म बाँचेको छु। आज मैले मेरो श्रीमती खुसी बनाएको छु, आज मेरो बुवा आमा पनि खुसी हुनुहुन्छ मसँग होइन, र मेरा छोराछोरीले उनीहरूले चाहेका कुरा पुऱ्याएको छु, त्यसकारण म एउटा एकदम असाध्यै सफल भएको ठानेको छु मैले आफूलाई। दर्शकबिन, किनभने पहिलाको बुवा आमाले के सोध्नुहुन्छ नि, जुनै पनि छोराछोरी स्ट्रगलको समयमा काठमाडौँमा गीत गाउन होस् या कुनै कमेडी गर्नुहोस्, कुनै हिरो बन्ने रहरले हुन्छ, त्यतिखेर चाहिँ ला मेरो छोरा बिग्रियो है, मेरो छोराछोरी बिग्रिन आँटे भनेर चाहिँ त्यतिखेर धेरै दुःख थियो। र मलाई पनि कुनै बेला मेरो बुवा आमाले भन्नुहुन्थ्यो कि होइन त त्यस्तो चाहिँ नलाग, त त्यो अर्को नराम्रो बाटो निस् भन्ने भन्थ्यो। र आज जे छु उहाँहरूको आशीर्वादले छु। र अब तपाईँसँग इन्टरटेनमेन्टको पार्टी लाग्छ। सबभन्दा प्रथम तपाईँले स्टेजमा गाउनुभएको गीत र पहिलो एल्बम कुन हो?
मेरो पहिलो एल्बम जुन असाध्यै विफल भएको थियो 2059 सालमा जुन एल्बम निकालेर म न्यू एरा बोर्डिङ स्कुल पोखरामा पढाउँथेँ। पोखरामा वर्षभरि 2 वर्ष 2.5 वर्ष पढाएर अनि पोखराको बसाइ अनि क्याम्पस कलेज बिहानमा मर्निङ कलेज पढेर त्यस पछाडि त्यहाँ गएर ट्युसन पढाएर जम्मा गरेको 65,000 70,000 खर्च गरेर एउटा एल्बम निकालेको थिएँ। झ्वाम भयो त्यो, डुब्यो। अनि त्यही एल्बममा एउटा गीत थियो, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन। त्यही एल्बममा मैले मेरो पहिलो टाइटल ट्र्याक थियो, मैले त्यो गीत गाएको थिएँ। त्यो गीत पहिला सफल भएन। 2067 सालमा त्यही गीत अन्जु पन्त दिदीको आवाजमा रेकर्ड गरेँ, सर्वाधिक सफल भयो। त्यस पछाडि पुनः मेरो रेकर्ड गराएँ, मैले रेकर्ड गराएँ। अनि त्यो मेरो पहिलो गीत त्यो थियो। र स्टेजमा एक्ज्याक्ट अब स्टेजमा गएर गाएको यही गीत भन्दा पनि अब दोहोरी साँझमा कति अफर आउँथे। अब म अलिकति स्टेज हुन्छ नि त, पहिलो स्टेजमा चाहिँ कहाँ गर्नु पर्यो, कसरी पुग्नु भयो र सबभन्दा पहिलो स्टेज त्यो त अब मलाई जहाँसम्म लाग्छ मैले ठुलो स्टेज मेला महोत्सवको ठुलो स्टेज चढेको त्यही नवलपुरको काउसती प्रथम नवलपरासी महोत्सव भएको थियो। त्यो नवलपरासी महोत्सव त्यतिखेर मेरा गीतहरू खासै दोहोरी गीतहरू निकालेको थिएँ। 2064 सालसम्म पनि खासै गीतहरू त्यति चलेका थिएनन्। मलाई याद छ मैले मेरा गीत पनि गाएको थिएँ, तर मेरो पहिलो त्यो स्टेजमा गाएको गीत छातीमा मेरो यो छोटो भोटो कमरमा खुर्पेटो सोधरामालाई मनको धानी पाउनेमा छैनौ म जस्तो कोही केटो सोधरामालाई हाहा म जस्तो कोही केटो सोधरामालाई। यो गीत गाएको थिएँ। आदरणीय सर्जक पाण्डव सुनुवार लगायतका धेरै टिमले गाउनु भएको गीत हो यो, जहाँसम्म लाग्छ होइन। उहाँहरूको यो गीत गाएर म स्टेजमा सबभन्दा ठुलो स्टेज चढ्दाखेरि सबभन्दा पहिलो गाएको गीत यही हो। रमेश भट्टराई जो आज हुनुहुन्छ, हरेकको मुखमा झुन्ने पनि रमेश भट्टराईलाई झुन्ने, हजुर सबभन्दा रमेश भट्टराई बनाउने गीत चाहिँ कुन हो? आंशिक रूपमा रमेश भट्टराई बनाउने गीत बबाल भो बबाल भो बबाल भो, यो गीतले आंशिक चर्चा पायो। त्यस पछाडि बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी तर आज अर्कै कि भई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। यो गीतले चाहिँ मलाई रमेश राज भट्टराई भनेर परिचय दिलायो। त्यस पछाडिका मैले भने नि त्यस पछाडि यो यी सिर्जनाहरू बजारमा आइसके पछाडि स्टेजतिर देश विदेशतिर यति धेरै व्यस्त भयो कि आजका दिनसम्म पनि पछाडि फर्केर हेर्नु परेको छैन। अब आशा गरौँ अब अहिले त यो 9 महिना भयो माग समात्न नपाएको है, अब त स्टेजमा जाँदा पनि नयाँ कलाकार जस्तो डराइन्छ कि जस्तो फिल भइसक्यो। एभ्री डे बिजी भइन्थ्यो। अब अझ यो मङ्सिर पुस भनेको त मङ्सिर पुस माघ फागुन भनेको मेला महोत्सवको सिजन। 2 झोला लुगा बोकेर महोत्सवबाट बाहिर निक्ले, घरबाट बाहिर निक्लेपछि 1 महिनामा घर आइन्थ्यो 2 दिन लुगा फेर्नका लागि, लुगा धुनका लागि। त्यस्तो सिजनमा अहिले कोठामा बसिया छ, टिभी हेरेया छ, मोबाइल चला छ, फेसबुक चला छ, यति बेरोजगार भइया छ नि। त्यही पनि फेरि पछि भर्खर राजा भन्ने ल्याउनु भयो। गीत त सिर्जना गरेका छु, तर अब अहिले यो सब अब यो धेरै ग्याप नहोस् भनेर राजा गीत बजारमा ल्याए। अब त्यस्तो धेरै सिर्जनाहरू बजारमा रेडी गरेको छु। मैले कुरा काटेँ हजुर, जस्तो तपाईँको 1 2 3 आयो नि। हजुर हजुर, बेहुला, हजुर बेहुला, पहिला 1 2 3 आयो। हजुर, जस्तो 1 बेहुला बनाउँछु बोला, बेहुला बनाएर गई, बोला बनाएर गई, मैले सिन्दुर लिएर पर्खेको थिएँ मलाई हातमा राखी बाँधेर गई। त्यो गई। हजुर, अनि तेस्रो अहिले जुन अहिलेको राजा राजा भन्थी बाजा बजाएर गई। यी सबै अब जस्तो यो पहिलो र दोस्रो असाध्यै सफल भए गीतहरू होइन, असाध्यै सफल भए। अब तेस्रोको यो अब आज रिलिज भएको 1 हप्ता पनि भएको छैन, आज 5 दिन भयो रिलिज भएको र यसको भ्युजको आधार मान्ने हो भने पनि र दर्शक श्रोताले दिनुभएको प्रतिक्रियाको आधार मान्दा पनि अथवा सबैको मुखमा झुन्डेको आधारमा पनि अब यो गीतले पनि असाध्यै धेरै माया पाइरहेको छ। मलाई त्यो विश्वास छ यो गीतले पनि सफलता पाउनेछ। र यसमा एउटा हामीले मिडियामा सुन्यौँ, खास कतिलाई थाहा छैन। हजुर, आज एउटा शान्त तपाईँले कुरा खोजिदिनु पर्ने भयो दर्शकलाई लाइभबाट। पक्कै के छ भने हुन त अहिले धेरै युट्युबबाट के टिकटकबाट भाइ बहिनीहरू नयाँ नयाँ जन्मेको हो नि होइन। तपाईँले टिकटकमा देख्नु भएको छ नयाँ नयाँ बहिनीहरू र तपाईँसँग तपाईँले पहिला खेलाउनु भएका म्युजिक भिडियो खेल्ने बहिनीहरू छन्, पुराना तर तपाईँले यसमा चाहिँ नयाँ डेब्यु गर्नु भएको छ एकजना। हजुर, को हुन् र किन गर्नुभयो भन्ने? अफकोर्स धेरै धेरै इन्टरभ्यूहरूमा मैले त्यो जानकारी गराइसकेको छु र धेरै मिडियाहरूले खोज्नु पनि भएको छ। अहिले राजा 3मा बहुला 3 राजामा डेब्यु गर्ने पहिलोपटक म्युजिक भिडियोमा डेब्यु गरेकी छिन् मेरो आफ्नै छोरी सुप्रिमा भट्टराई, जो 15 वर्षकी छन् र अहिले 10 क्लासमा पढ्छिन्, एससीको तयारीमा थिइन्। र यो लामो समयको लकडाउनमा
है। अब उनीहरूलाई अलिकति केही फ्रस्ट्रेसन भयो कि त्यो मोबाइलमा हेरेर पढ्दा ल्यापटपमा हेरेर पढ्दा त्यो फ्रस्ट्रेसन भयो कि भन्ने एकतिरको टेन्सन, किन अभिभावक भएपछि सबै कुरा सोच्नुपर्छ है, एउटा जिम्मेवार अभिभावकले ती कुराहरू सोच्नुपर्छ। अनि त्यस पछाडि अब त्यही लकडाउनको सदुपयोग गर्दै उसले टिकटक एकाउन्ट खोलेर टिकटकमा टिकटकहरू बनाउन थाल्यो, उसको फ्यान फलोवर्सहरू असाध्यै धेरै राम्रो हुन थाल्यो, सबैले पोजिटिभ उसको अभिनयलाई पोजिटिभ कमेन्ट दिन थाल्नुभयो। अनि त्यसपछि अब फेरि मलाई नानीले फेरि जहिले पनि बाबा मलाई यो फिल्डमा ल्याउन फोर्स नगर्नुहोस् है प्लिज, म मेडिकल लाइनमा जान्छु, म जे भन्छु मेडिकल लाइनमा एउटा केही भएर म सेवा गर्न चाहन्छु बाबा, म यो फिल्डमा आउँदिनँ, म मोडलिङ क्षेत्रमा आउँदिनँ बाबा भन्थेँ। त्यो मैले त्यही भएर उनलाई त्यति फोर्स पनि गरेको होइन। अनि पछि अब उनलाई खै अब म आफूलाई गर्न सक्छु कि भन्ने अब लाग्यो होला नानीलाई होइन। अनि मैले मैले अब मेरो ड्रिम प्रोजेक्ट हो, तिम्रो अभिनय मलाई राम्रै लाग्छ, तिमी डेब्यु गर्छौ त भनेर सोधेको, गर्छु भनेपछि अनि त्यसपछि मैले उसको खेलेको भिडियोहरू अनि उसको फोटोहरू डिरेक्टरहरूसँग अनि अरू साथीभाइसँग सबैसँग अनि पठाएँ। कतै यो अलि चाइल्ड देख्छ कि अलि बच्चा देख्छ कि मेच्योर देखेन भने फेरि भोलि ब्याकबाइटिङ हुन्छ, हाम्रो कुरा काट्नुहुन्छ सबैजनाले। अनि त्यसपछि फेरि अब नातावादको कुरा आउँछ होइन, नेपोटिजमका कुराहरू आउँछन्। सो अब तपाईँहरू भन्नुहोस् एकदम यो पर्फेक्ट हुन्छ भने मात्रै गरौँ भनेको हुन्छ भन्नुभयो। र आंशिक अपवादका एउटा दुईवटा कमेन्ट बाहेक सबैले धेरै मेरो गायकीको र मेरो कामको भन्दा पनि नानीको धेरै कामको प्रशंसा गर्नुभएको छ। आफ्नो सन्तानको प्रशंसा गर्दा कुन चाहिँ बाउ खुसी हुँदैन। र फेरि नानीलाई फेरि अफर आउला। हजुर, अफर आउन सक्छ। तपाईँ त्यतिखेर चाहिँ के भन्नुहुन्छ फेरि? अब त ग्याप हुन्छ नानीको, एसई भन्दा अगाडि त अब ग्याप हुन्छ होइन। र अब धेरैले सुझाव छ अब अलिकति एज सानो देखिया छ, 1-2 वर्ष ग्याप गर्नुहोस् भन्नुभएको छ। 1-2 वर्ष ग्याप पनि गर्न सकिन्छ र नानीलाई सुहाउँदो एउटा त्यस्तो राम्रो प्रोजेक्टहरू आयो भने नानीलाई सुहाउँदो रोल, नानीकै एज अनुसारको रोल आयो भने अब एसई पछाडि अब एसई कहिले हुने थाहा छैन, त्योभन्दा अगाडि त म अब पढाइ डिस्टर्ब गर्नै चाहन्न। यसमा त मेरो दबाब नै रहन्छ नानीले चाहे पनि, तर नानी आफै चाहदिनन् यो कुरामा चाहिँ। उनले पनि भनेकी छन् अब एसई पछि काम गर्नु पर्यो भने त्यो डे टु डे होइन, ग्याप गरेर 1 महिना 2 महिनामा एउटा दुईवटा भिडियो गर्ने बाबा, नत्र नगर्ने भनिन्छन्। यस्तो। अनि बाबु चाहिँ छोरा त ऊ अब एकदम तल्का, उसले मैले गीत गाएको गीत कभर गर्यो होइन। हुन त अब धेरै कुराहरू पनि गर्यो। बाबु पनि के कलाकार क्षेत्रमै थिएन, यही लकडाउनमा कलाकार भयो। यही लकडाउनमा मैले गाएको गीत खुट्टा भए जुत्ता छानी छानी पाइन्छ यो बजारमा, यो गीत हिट भइसकेको थियो। अनि त्यसपछि बाबुलाई अनि बाबुले बेहुला बनाउँछु हुन्थ्यो, बेहुला बनाएर गए बाबा म पनि गाउँछु भने कसियो, ल गा भनेको राम्रै गायो। अनि तर त्यसको कपिराइट म्युजिक नेपालमा थियो होइन। अनि फेरि अब त्यसको सर्वाधिकार अर्कालाई भइसके पछाडि भोलि फेरि आफ्नो युट्युबमा समस्या होला भनेर मेरो आफ्नो युट्युबमा भएको गीत ल खुट्टा भए जुत्ता गाउन त भन्दा अब त्यो बच्चालाई सुहाउने वर्डिङहरू त छैन, तर अभिनयलाई अभिनयका रूपमा बच्चाहरूले ती के शब्दले के भनेको छ त्यो बुझ्दैनन्। अभिनयलाई अभिनयका रूपमा लिइदिनका लागि मेरो आदरणीय सम्पूर्ण दर्शकहरूलाई पनि म आग्रह गर्छु, त्यो एउटा अभिनय मात्र हो होइन। मैले गाइसकेको गीतलाई कभर गरेको हो र गीतमा एउटा मैले गीतमा अन्तिम सन्देश पनि दिन खोजेको छु कि त्यो गीतमा चाहिँ महिलाले पुरुषलाई नचाहिने कुरामा शङ्का नगर्नुहोस् होइन, सानोतिनो झगडामा छुट्टिने कुरा नगर्नुहोस्, मैले यस्तो गीत गाउनै पर्दैन भनेर समेत मैले त्यो एउटा सन्देश दिन खोजेको छु त्यसबाट। सो अनि त्यही गीत कभर गरेको थियो। अहिले बाबुको गीतको भ्युजले मेरो गीतको भ्युजलाई उछिनिसकेको छ। अनि त्यो गीतमा बाबु आफैले अभिनय गर्नुभएको, मेरो आफ्नै बाबुले अभिनय गरेको छ। र त्यसो मेरो बाबुलाई चाहिँ एउटा आयुषी ढकालको टिकटकमा भाइरल एउटा सानो 5 वर्षको नानी हुनुहुन्छ, उक्त नानीले साथ दिएकी छन् होइन। उक्त नानीले साथ दिएकी छन्। दुईजनाको अभिनय देख्दा लाग्छ कुनै एकदम मेच्योर कलाकारले गरेको अभिनय जस्तो लाग्छ। सो उनीहरूले गरेको अभिनय पनि असाध्यै मन पराइदिनु भयो र बाबुले गाएको पनि मन पराइदिनु भएको छ। अब यो बाबुको लागि अर्को गीत तयार गर्दैछु अहिले। बाबुलाई हजुर, तपाईँलाई त लकडाउन फापे छ त? कहाँ फाप्ने, अब त्यो सदुपयोग गरे नि होइन। त्यो बाबु नानीहरूलाई अब त्यो कमसेकम अहिले मैले गाएको गीत भनेर दिनमा एकचोटि टेलिभिजनमा हेर्छन्, एकदम कस्तो खुसी छन् होइन। त्यो एकदम त्यो पढ्दा अथवा अवश्य त्यो लकडाउनको यो विश्रामले इरिटेट भएका थिए, अहिले कमसेकम आफूले अभिनय गरेको गीत हेरेका छन्, आफूले गाएको गीत हेरेका छन्, रमाइलो मानेका छन्। त्यही हामीले दिने सन्तानलाई दिने सुख त्यही त हो नि होइन र? त्यही गरे अब। अनि भाउजूले भाउजूले त केही छैन, भाउजूसँग पनि दसैँ अगाडि एउटा गीत हामी बुढाबुढीको एउटा भिडियो खेल्ने सपना थियो। अनि मेरो एउटा पागल भन्ने गीतमा त्यो सपना पनि पुरा गरियो। एज अ मोडल म र भाउजू दुवैजना मोडल खेलेर त्यो सपना पनि पुरा गरियो। भोलिपर्सि यो जुन तपाईँको एउटा सबै टिम हुनुहुन्छ, घरमा 4 टिम भइसक्नु भएको छ, भोलिपर्सि न भट्टरा इन्टरटेनमेन्ट प्रणाली आउने हो कि कम्पनी? त्यस्तो त आउँदैन। हाम्रो भट्टरा युट्युब च्यानल चाहिँ छ, फेरि सबैले सब्सक्राइब गरिदिनु होला होइन। रसु फ्यामिली भन्ने आर रमेश, यस सुप्रिमा,
ए उत्सर्ग यु उत्सर्ग होइन ए सरी यस अनि त्यसपछि ए अन्जिता यु उत्सर्ग रसु फ्यामिली भनेर हाम्रो युट्युब च्यानल पारिवारिक युट्युब च्यानल पनि छ न त तर त्यो त्यसमा इन्टरटेन मात्रै गर्छौँ हामी होइन तर खैर हामी चारैजना अब एउटा म्युजिक भिडियोमा अब बाबुको गीतमा आउँदैछौँ किनभने बाबाको र मम्मीको रोल गर्न पर्ने छ हामी बाबा मम्मीले गर्छन् दिदीको रोल छ दिदीले गर्छिन् अनि बाबुले गीत गाउँछ आफ्नो अभिनय आफू देखाइहाल्छ अब यो गीत पनि चढाउनु होला गर्ने क्रममा होइन अहिले यो गीतले बिस्तारै पिकअप लिइरहेको छ यसलाई केही समयपछि हजुर दर्शक पनि हामी स्ट्रगल दुःख सुख कुराकानी गरिरहेका छौँ रमाइलो कुरा पनि गरिरहेका छौँ र तपाईँलाई थाहै छ हाम्रो यस कार्यक्रममा तपाईँ पक्कै कुरेर बस्नु होला अन्ताक्षरी टप 5 महादेवले कतिखेर सुरु गर्छ र रमेशजीलाई गाउन लाउँछ र उहाँको गीतहरू त हामी सुनिरहेका छौँ र हरेक गीतहरू हामीले टेलिभिजनमा देखेका छौँ तर आज उही हाम्रा जो दोहोरी साँझहरूमा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदम दोहोरी भनेको एउटा यस्तो गीत हो कि दर्शक पनि कम्पिटिसन जहाँको त्यही ठ्याक्कै बनाइहाल्नुपर्छ उहाँबाट अन्ताक्षरी जस्तै ट्याक्क उहाँले दिएको जवाफलाई फर्काइहाल्नुपर्छ एकदमै गाह्रो गीत हो दोहोरी भनेपछि त्यसले गर्दा आज चाहिँ उहाँसँग म अन्ताक्षरी दोहोरी खेल्न गइरहेको छु र उहाँलाई म एउटा गीतको अक्षर दिन्छु र त्यो अक्षरको अगाडिबाट उहाँले गीत सुरु गर्नुपर्छ र हाम्रो अन्ताक्षरीमा चाहिँ पछाडिबाट सुरु हुन्छ तर हाम्रो यो कार्यक्रममा चाहिँ सुरुको अबाट दियो भने अबाडै गाउनुपर्छ कबाडै गाउनुपर्छ हजुरले जुन अगाडि अक्षर दिनुहुन्छ त्योबाट मैले गीत सुरु गरिहाल्नुपर्छ अनि तपाईँले जति आउँछ किनभने यहाँ हाम्रो कार्यक्रममा टोल बन्दैन किन बन्दैन भन्दाखेरि चाहिँ अहिले त के छ भने गायकले आफैले गाएको गीत चाहिँ आफूलाई कन्ठाउँदैन हो नि कहिलेकाहीँ मिस्टेक हुनसक्छ होइन त्यसले गर्दा त्यो चाहिँ दर्शकले बुझिहाल्नुहुन्छ त्यसले गर्दा चाहिँ तपाईँलाई म पहिले भन्छु दर्शकले पहिले भन्ने गर्छु कि तपाईँको गीत होस् जुनबाट आउँछ त्योबाट गाउनुहोस् जति आउँछ त्यति गाउनुहोस् होइन किन त्यो पुरै गर्नुपर्छ भने छैन छुट्टै गर्नु जति आफ्नो मनमा लगाएर खुलेर गाउनु सक्नुहुन्छ खुलेर गाउनु सक्नुहुन्छ अनि तपाईँले आएन भने तपाईँले मसँग सपोर्ट लिन पाउनुहुन्छ तर पास भन्न पाउनुहुन्न दर्शक अब तपाईँको लागि हर हर महादेव घर घर महादेवमा त्यो हुनुहुन्छ रमेश राज भट्टराईजी र भट्टराईजीसँग आज हामी यस्तो भट्टाउने छौँ पुरै दिल खोलेर भट्टाउने छौँ सबभन्दा प्रथम तपाईँलाई दिन चाहन्छु गबाट फेरि कहिले काहीँ फ्याट्टै घाँटीसँग आइपुग्छ तर त्यो कस्तो गबाट त धेरै गीतहरू छन् त दर्शक पनि कमेन्ट गरिदिनु होला है गमलामा जाई म त जान्छु बसहाय गमलामा जाई म त जान्छु बसहाय कहाँबाट आयो अब पालो तपाईँलाई दिन्छु म कबाट जे गीत गाउँदा नि हुन्छ होइन नेपाली गाउनु पर्यो तामाङ सेलो राई लिम्बू बाहुन छेत्री सबै गाउनु पाउनु फिल्म गाउनु भयो सबै गाउनु पाउँछ तर नेपाली हुनु पर्यो भोजपुरी पनि गाउनु पाउनुहुन्छ है तराईको हाम्रो पार्टनर साथीहरू हुनुहुन्छ कबाट त हामीले अन्ताक्षरीमा धेरै गाउने गीत कबाट कछुवा खरायो कछुवाको सिङ छैन खरायोको सिङ छैन कता हरायो यही त थुप्रै बन्छन् कबाट अब तपाईँलाई दिन्छु एउटा अलिकति रमाइलो टाइपको छ हजुर यो गीत पनि सबाट गाइदिनुहोस् सबाट कति धेरै गीत छन् है आफ्नै गीत गाउन कोसिस गरिरहेको छु सबाट गीतै भेट्दिनँ ओके सिम्पल कान्छीको डिम्पल पर्ने गाला मन पर्यो मलाई मन पर्यो साह्रै मन पर्यो अब तपाईँलाई फेरि दिन चाहन्छु एकदमै रमाइलो रबाट रातो रानी फुले झै साँझमा तिमी फुल्यौ कलेजी माझमा मनको रहर टिङ टिङ कान्छीलाई घुमाउने काठमाडौँ सहर कान्छीलाई घुमाउने काठमाडौँ सहर र अब अन्तिम गीत छ तपाईँले 4वटा भर्याङ पार गरिसक्नु भएको छ भर्याङ कुनै हुन्छ पार गरिसक्नु अब एउटा भर्याङ बाँकी छ त्यो पार गरिदिनु पर्ने आग्रह गर्न चाहन्छु आएन भने सपोर्ट माग्नु पाइन्छ फेरि तपाईँलाई म नबाट त गीत छ र दर्शक पनि अस्ति खोजिरहनु भएको थियो एकजनाले भेट्नुभयो नबाट है दर्शक पनि कमेन्ट गरिदिनु होला है र हाम्रो रमेश दाईको फेसबुकमा पनि लाइभ भइरहेको छ त्यहाँ कमेन्ट गरिदिनु भयो मेगा पेजमा गएर पनि भयो महादेव त्रिपाठीको पेजमा गएर नबाट सपोर्ट चाहियो मलाई नबाट गीत है कस्तो यस्ता कुराहरू त मैले अलिकति जानकारी लिनु पर्यो नि कस्तो नबाट नबाट त हुँदैन नबाटै चाहियो क्या
सरी हजुरले अब हामी तपाईँलाई सरीको ठाउँमा चाहिँ अर्को गीत दिन्छौँ चबाट चबाट तर अन्ताक्षरी त एकदम राम्रो मान्छे हो म आज त किन यस्तो भयो त्यही चबाट है कस्तो चचा चिची जेबाट गाउँदा नि चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा हे चारी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। ओके थ्याङ्क यू भेरी मच। हजुरले 5वटा पार गर्नुभयो हरिङ र एउटा सकिन। अब हामी तपाईँको आवाजमा नबाट चाहियो नि त मलाई एउटा नबाट हाम्रो चाहिँ तामाङ गीत छ तामाङ गीत हो याङ सोलो भन्नु होला त्यो चाहिँ तामाङ गीत उहाँले गाउनु भएको थियो हजुर तामाङजी नै आउनुभएको थियो उहाँले तामाङबाटै गाउनुभयो उदाहरण गर्नुभयो र एक क्रममा चाहिँ अब तपाईँलाई हामीले तपाईँसँग 3टा गीत दिन चाहन्छौँ जुन तपाईँले जस आफूलाई दर्शकहरूलाई र त्यो तपाईँको इच्छा तपाईँले मैले तपाईँकै गीत गाउनुहोस् भन्दिनँ र उहाँ अरू तपाईँ बाहेक अरू चर्चित गायकको गाउनुहोस् भन्दिनँ तपाईँको इच्छाले 3टा गीत छोटो छोटो कि मलाई चाहिँ यो गीत सुन्दाखेरि गाउँदाखेरि चाहिँ एकदमै आनन्द आउँछ स्टेजमा गएर भनेको हुन्छ नि किनभने कसैको पनि गीत होस् र हाम्रो यहाँ चाहिँ के छ भने अहिले चाहिँ जस्तो अर्को एउटा के भने हाम्रो दुःखको घटना मलाई तपाईँ यहाँ हुनुहुन्छ लाइभबाट भन्न चाहन्छु हजुर कति रियालिटी सोहरू छन् ती सोमा सबै पुराना कलाकारको गीत गाएको हुन्छ तर त्यो पुराना कलाकारले बिचरा कति मेहनत गरेको हुन्छ त्यो गीतको लागि सङ्गीत गरेको हुन्छ कति मेहनत गरेको हुन्छ तर कहिले पनि नाम आउँदैन क्या र तपाईँ पनि यति यहाँ भन्नु लाइभबाट भन्नु पर्ने तपाईँले आफैले गाउनुहुन्छ भने कसै गीत गाउँदा हुनुहुन्छ र आफ्नै गीत गाए पनि म यो गीत यसको सङ्गीतकार हुन् यो एरेन्जर हुन् यी गीतकार हुन् तपाईँले नामसहित भनिदिनुपर्छ होइन यस्तो छ मैले सम्पूर्ण मैले भने नि जुन अग्र स्रष्टाका गीत गाएर आज म कलाकार भएको छु होइन ती सम्पूर्ण स्रष्टा ती सम्पूर्ण सर्जकहरू ती सम्पूर्ण कलाकारलाई मेरो हार्दिक हार्दिक नमन छ र आफ्नो सन्तान आफैसँग भइ होइन सकेसम्म अब मेरा सिर्जनाहरू मैसँग छन् मेरा सिर्जनाहरूलाई धेरै दर्शकहरूले माया गरिदिनु भएको छ सो मैले बिगारे पनि म मेरै आफ्नो सिर्जना बिगार्न चाहन्छु किनभने मैले मेरा लिजेन्डहरूको गीतहरू मैले न्याय दिएर गाउन सक्दिनँ भन्ने मलाई फिल हुन्छ सो मैले मेरो आफ्नै गीतहरू गाउँछु है प्लिज 3टा है माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो आज पनि पापी शहरमा आज पनि पापी शहरमा बबाल भो बबाल भो बबाल भो बबाल भो बबाल भो बबाल भो। थ्याङ्क यू यो एउटा जस मलाई आफ्नो मेरो गीत सङ्गीतको यात्रा गर्दै गर्दा टर्निङ पोइन्टहरूका केही त्यस्ता अविस्मरणीय गीतहरू यिनीहरू। अब अर्को तिम्रो मोहनी रूप छ तिम्रो जादु छ बोलीमा तिमी ब्युटिफुल देखिन्छौ गुन्नु र चोलीमा अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु। थ्याङ्क यू। अब अन्तिम भर्खर बजारमा आएको छ राजा राजा भन्थे बाजा बजाएर गए सुरुमा हामीले गाएको छैनौँ नि त यो राजा राजा सुन्छ नि हजुर तपाईँको आफ्नै कन्सेप्ट हजुर होइन यो कन्सेप्ट अब दाइ बेहुला बनाउँछु भन्थे बेहुला बनाएर गए जस्तो एउटा गीत तपाईँलाई यस्तो यस्तो सुहाउँछ होला भनेर एउटा मनोज डुङ्ग्रे भन्ने पोखराको लेखनाथ मसँग जान्थ्यो भाइले राजा राजा भन्थे बाजा बजाएर गए गीत बनाउनु न भनेर भन्नुभयो अनि यसो सुनेको त्यो बेहुलाको सिक्वलका लागि ठिकै हुन्छ जस्तो लाग्यो अनि त्यसपछि धेरै मेहनत गरेको शब्द कोर्नका लागि अनि त्यही एराउन्ड त्यही वरिपरि सम्बन्ध त्यो भाइलाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्झिन चाहन्छु किनभने गीतको सबैभन्दा मूल मुटु भनेकै शब्द हो होइन विषयवस्तु हो सबैभन्दा ठुलो कुरो विषयवस्तु हो यति राम्रो विषयवस्तु दिनुहुने भाइलाई धेरै धेरै सम्झना र धेरै धेरै सम्मान व्यक्त गर्दै त्यो गीत गुनगुनाउन चाहन्छु। आखिर सिन्दुर पोते अर्कैको सजाएर गई राजा राजा भन्थी बाजा बजाएर गई मलाई राजा राजा भन्थी बाजा बजाएर गई सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो भन्थी उसले तिमी नै हौ यो संसारकै राम्रो आखिर सिन्दुर पोते अर्कैको सजाएर गई
आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई। थ्याङ्क यू। र अहिले हामीले चाहिँ सम्पूर्ण दर्शकलाई देखाउन चाहन्छौँ र हाम्रो मेगा टेलिभिजनको पेजबाट र फेसबुकबाट र तपाईँको फेसबुकमा लाइभ हेरिरहनु भएको छ, हामीले देखेर छ। धेरैले कमेन्ट गर्नुभएको छ, कमेन्ट पढ्न थाल्नु भरे 8 बजे चाहिँ। त्यसैले सम्पूर्ण कमेन्ट गरिदिनु हुनेले सबैलाई हजुरलाई राम्रो र हजुर गीत मैले पनि हेरेको छु, धेरै धेरै धन्यवाद। सबैले भन्नुभएको छ, कमेन्ट गर्ने जति व्यक्ति नेपाली दाजुभाइले गरिरहनु भएको छ देशदेखि विदेशदेखि, उहाँलाई पनि धेरै धन्यवाद। जतिले हामीलाई यो फेसबुकमा हामीले रिप्लाई दिइरहेका छैनौँ, यो पेजबाट तपाईँले कमेन्ट गर्नुभएको छ, रिप्लाई दिएका छैनौँ, जतिले हेरेर हाम्रो कार्यक्रमलाई हेरेर साथ दिइरहनु भएको छ, यहाँहरू सबैप्रति हृदयदेखि हार्दिक हार्दिक आभार। र मेरो राजा गीत हेर्नु भर्खरै आएको हो है, बौलाको सिक्वलका रूपमा पार्ट 3 भएर राजा बनेर आएको छ। यदि हेर्नु भएको छ भने सबैले हेरिदिनु होला, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला है प्लिज। र अब तपाईँसँग अब हाम्रो यस कार्यक्रममा चाहिँ एक्सन कट छ। वाउ, एक्सन कटमा के छ भने जो यहाँ आउँछ कतिले अब एक्टिङ गर्न पनि आउँछ, कतिले आउँदैन पनि हैन, नआउनेलाई सिकाइन्छ पनि। किन कमसेकम महादेव त्रिपाठीको कार्यक्रममा यो त सिकेर आइयो नि यार भन्न त पाइन्छ नि। अब म एउटा सिकेस दिन्छु हजुरलाई एक्सन कटमा। हामी 3 देखि 5 मिनेटसम्म गर्छौँ, 5 मिनेटसम्म एउटै कुरा। यसमा कस्तो स्टोरी हो त सम्झिनुहोस् कि हैन, म तपाईँको छोरा, हजुर हैन छोरा, र म चाहिँ मलाई गाउन पनि मन लाग्छ, हिँड्न पनि मन लाग्छ, साथीभाइसँग डुल्न पनि मन लाग्छ, र म पछि हिरो बन्न पनि मन लाग्छ। मलाई पढ्न चाहिँ मन लाग्नु छोडिसक्यो। अब पढ्नमा लकडाउन भयो, पढ्न पनि मन लाग्दैन, खालि त्यस टाइपको छोरा चाहिँ अलि ठुलो भयो छोरो। हजुर हजुर, अलि ठुलो भइसक्यो बाबु, हाम्रो बाबु ठुलो सम्झिनुहोस् तपाईँको 11-12 वर्ष पुग्यो। 11-12 वर्षको बाबु छ, अब 7-8 कक्षामा पढ्छ ल मानौ। तर अब उसको सोच अन्त्यतिर जान थाल्यो। अन्त सुरुमा गीत चल्यो, हिट भएँ होइन, हिट भएँ चल्यो, सबैले मन पराइदियो। अब मलाई फेरि कस्तो नि त अब हिरो बन्नुपर्छ पछि गएर भने अर्कोले उचालिदिन्छ मलाई। भन्नाले गीत गाएँ हिरो भयो भनेपछि तपाईँ 15-16, तपाईँ एटलिस्ट अब 18-20 वर्षको हुनु पर्यो। 18 अब +2 पढेको 18-20 वर्षको मानौ। त्यसमा चाहिँ अब तपाईँलाई मैले भन्ने कुरा तपाईँले त्यसलाई कसरी हुन्छ आफैले एक्टिङ निकाल्नु पर्यो भित्र त्यहाँ। मैले अब अभिनय गर्नु पर्यो। दर्शक यतिखेर हामीसँग हुनुहुन्छ रमेश राज भट्टराई, जो गायकका खुङ्खार, आधुनिक पनि दोहोरी पनि त्यत्तिकै गायक, एक तर काम गर्नु चाहिँ अनेक। त्यसले गर्दाखेरि हजुर दर्शक माझमा यतिखेर हर हर महादेव घर घर महादेवमा एक्सन कटको सुरु हुने बेला भइसकेको छ। तपाईँ पक्कै भर्खरै टेलिभिजन खोल्नु भएको छ र टेलिभिजनको सेटमा नजिक आइपुग्नु भएको छ र यो अनुहार देख्नुमा चाहिँ महादेव त्रिपाठी र साथ पाउनुहुन्छ रमेश राज भट्टराई। बेहुला बनाउँछु भन्थ्यो, बहुला बनाएर गएँ। र अब तपाईँको लागि एक्सन कटको लागि तयार हुनुहोस्। सबभन्दा प्रथम हामी बाउसँग, बाउ छोराको एउटा एक्सन कट गर्न गएका छन्। कस्तो के छ कमेन्ट गरिदिनु होला, हेरिदिनु होला, साथ दिनु होला। उहाँको एक्टिङ म त त्यत्तिकै यहाँ काम चलाउनु, तर उहाँको एक्टिङहरू नेचुरल। क्यामेरा रोलिङ एक्सन। ड्याड म तपाईँलाई थाहा नै छ, पढ्नु मैले पढिहालेँ। अब विदेश जा भन्नुहुन्छ, विदेश पढ्नु चाहिँ म जान्न। म अब यहीँ नेपालमै केही गर्छु। दिदीलाई पठाइदिनु, उसको नर्स उसको जे गरेर पठाइदिनु। म चाहिँ अब साथीभाइले के भन्यो भने गीत पनि तेरो स्वर पनि राम्रो छ, तेरो बाउको अब यसो बाउको मान्छेहरू पनि चिनेका छन्, पावरवाला छन्, अलिकति यसो भएर हिरो बन भनिरहेको छन्। हिरो बन्ने त्यो मन लागेको छ, के गरौँ? तेरो लागि कति लगानी गरेको छु थाहा छ तँलाई? तँलाई +2मा साइन्स पढाउँदा कति खर्च भयो याद गरेका छस्? तँलाई तेरो गीत रेकर्ड गर्दा कति खर्च भयो तँलाई याद छ? विदेश जा भन्नु, तँलाई अब डिप्लोमा पढ्नको लागि विदेश जा भनेको तँलाई जान्न भन्छस्, अथवा कुनै मेडिकल साइन्सतिर गएर अब कुनै एउटा काम गरे हुन्थ्यो, केही राम्रो काम गरे हुन्थ्यो। के देखेको छस् तैँले कलाकारितामा? गीत गाउँछु भनिस् 2 लाख 3 लाख रुपियाँ गीत गाउन खर्च गरिदिए, अब फेरि हिरो हुने? तँलाई हिरो बनाउन कसले ल्याइदिन्छ पैसा यहाँ? अनि तपाईँ पनि त गायक भएर तपाईँसँग के भन्नुभयो? छैन भन्नु। कलाकार क्षेत्रमा नभए तपाईँ कसरी गायक हो, कसरी पैसा कमाउनु त? यो क्षेत्रमा कति दुःख गरेको छु थाहा छ तँलाई? त्यही पनि मैले जस्तो राम्रो गाउँछस् कहिले? हावाको भरमा कलाकार भइन्छ जस्तो लाग्छ क्या हो तँलाई? कति सङ्घर्ष गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ याद छ? बाउको पैसा उडाउँदा खुब मजा भएको छैन तँलाई? ए ड्याडी म टिकटकमा एक शब्द नबोल। टिकटकमा भिडियो हाल्दाखेरि उहाँ केटीहरूले कति ह्यान्डसम छ, यो गु छ भन्छ, अनि सबैले हिरो बन्नुपर्छ हिरो बन्नुपर्छ भनिरहेको छ केटीहरू साथीहरूले, अनि सबैले के भन्दैन? म एक सुका पनि तेरो लागि लगानी गर्दिनँ। यदि त हिरो बन्ने हो भने र यदि त कलाकार बन्ने हो भने म तेरो लागि खर्च गर्न सक्दिनँ। र पढ्छु, म विदेश जान्छु भन्छस् भने ठिक छ, त पढ्नका लागि विदेश जान्छस् भने जा, नत्र कुनै व्यवसाय गर्छु, म पढ्छु बाबा राम्रो व्यवसाय गर्छु बाउ भन्छस् भने ठिक छ, तेरो लागि कति लगानी पर्छ भने म सक्छु। तर प्लिज अब आइन्दा यो कलाकार बन्छु, म हिरो बन्छु भनेर यो अर्काले उचालेको भरमा त मलाई मेरो दिमाग खान नआइज। प्लिज ड्याडी, म तेरो कुरै सुन्नु छैन मलाई।
मेरो लास्ट पटक अब हेर्नुहोस् यहाँ हिरोको छोराले हिरो बनाएको हुन्छ, हिरोइनीको छोरीलाई हिरोइनी बनाएको हुन्छ, अनि एउटा गायकको छोराले मलाई हिरो गायक बनाउन सकिन्न। मैले 20 वर्ष खर्चिएको छु यो क्षेत्रमा, मेरो 20 वर्ष लगानी परेको छु यो क्षेत्रमा, आज के पाएको छु मैले? एउटा आत्मसन्तुष्टि भन्दा बढी। ठिक छ, तँलाई कलाकार बनेर आफूलाई तँलाई आत्मसन्तुष्टिका लागि मात्रै कलाकार बन्न छ भने बन, तर मैले जस्तो मेहनत गर्नुपर्छ, बाउको सम्पत्तिमा आँखा गाडेर होइन। मैले तेरो लागि लगानी गर्न सक्दिनँ, त कहिले कलाकार हुनुपर्छ, कसरी कलाकार हुनुपर्छ जा आफै गर। मैले कति दुःख गरेको छु याद छ? तेरो मम्मीले मलाई कति सपोर्ट गरेको छ, तेरो मम्मीले कति दुःख पाएको छ मलाई कलाकार बनाउनको लागि याद छ? मैले नखाएर मैले कति छाक भोको बस्नु परेको छ याद गरेको छस्? तँलाई कहिले मैले केही अभाव नदिएँ? प्लिज अब मैले भनिसकेको छु, अब एक शब्द पनि नबोल। तँलाई कलाकार बन्ने भूत छ, तँलाई आत्मसन्तुष्टि पढेर चाहिँ को हात्ती चढाइ हिँडेको के? पढेर चाहिँ को हात्ती बनेर खाली विदेश मेरो छोरो होइनस् जा, त मेरो छोरो। यदि तँलाई साँच्चै मेरो सबै भाग लिदिनु मेरो ल जा, तैँले मेरो लागि केही गर्न सक्दैनस् भने नगर जा। तैँले मेरो बदनाम गर्न खोजेको छस्। मैले भने त यो गीत सङ्गीत क्षेत्रमा र अभिनय क्षेत्रमा लाग्ने त हिरो हो भने त आफू स्ट्रगल गर, आफ्नो मेहनत गर। तर मैले मेरो कहानी सुनाइसकेँ, म सक्दिनँ, म त तेरो लागि म खर्च गर्न सक्दिनँ। तेरो लागि अरू के गर्नुपर्छ भन्, आजबाट मेरो लागि मरिस् न जा। यदि मैले भनेको मान्दैनस् र पढ्दैनस् मेरो लागि मरिस् प्लिज ड्याडी। मलाई एक शब्द सुन्नु छैन मलाई, म निक्लेँ यहाँबाट, नबोल अब ड्याडी प्लिज है। मैले डाइरेक्टरसँग कुरा मलाई 5 लाख रुपियाँ हाल्नु, मलाई हिरो बनाइन्छु भनेर सबै फिक्स भइसकेछ। मैले कोर्टमा टिप्न जाने 5 लाख कसरी मेहनत गरेर कुन पसिनाले कमाएको छ थाहा छ? मैले स्टेजमा गएर गीत गाउँदा कति मेहनत लाग्छ तँलाई थाहा छ? म बुटोमा टिपेर ल्याएर तँलाई पैसा बाँडेको छु, बाँड्ने हो। अस्ट्रेलियाको 3 लाख के गरिस्? के भयो त्यो 3 लाख? खै गीत चलेको, तेरो गीत चलेको खै? खोलामा भने थिएन नि, लक लागेर लक नलाग्छ के गर्नु? तेरो कहिले लक लाग्दैन, त अभागी तेरो पुरै फुटे। पुरै फुटे दाइ यो पास त्यो भन्छ क्या तेरो पुरै आखिर मेरो पुरो फुटाएर गइस्, बाउ भन्दिस्, नाराई भएर गइस् गीत बोल्नु पर्छ। अन्त यस्तो यो कस्तो मेरो कस्तो थियो दाइ? अब यो दर्शकले कमेन्ट गर्नुहुन्छ, कमेन्ट आयो भने दाइ तपाईँलाई थाहा हुन्छ नि कस्तो हो भनेर। दाइ यो कस्तो हो नि, मलाई त होइन, म त साँच्चीकै होइन दाइकै छोरो हुँ होइन, दाइको छोरा र दाइले साँच्चीकै छोरा थर्का जस्तो फिल भइरहेको थियो। मलाई त मेरै छोराले पैसा मागेको थियो नि त, कति दुःख गरेर पैसा कमाएको छु होइन। आफ्नै छोराले सताएको पैसा मान्छे खास किन सोध्दा नि, जस्तो अहिले नेपालमा के छ भने एउटा ट्रेन्ड चलाएको छ, बाबुले छोरालाई छोरीले हिरोइनी भयो भने छोरीलाई नै हिरोइनी बनाउने, आफ्नो फिल्म बनाउने, आफै प्रोड्युसर आफै डाइरेक्टर जस्तो भइरहेको छ नि त। त्यसले गर्दा चाहिँ मान्छे के थियो नि, अब नयाँ नयाँ प्रतिभा चाहिँ आउनु पाएन नि त, खालि त्यो पुरानै प्रतिभा बाबुले छोरालाई, छोरीले हिरो आमाले छोरीलाई नै गर्यो भने। मैले चाहिँ अहिले तपाईँसँग के अभिनय, मैले चाहिँ खास तपाईँसँग के अभिनय गरेको भने नि, अहिलेका रियल क्यारेक्टरका बाउ यो हुन्छन्, अहिलेका रियल क्यारेक्टरका बाउ यो हुन्छन्, मैले त्यो अभिनय गरे हो। तर म मेरो छोरा मेरो सन्तान के बन्न चाहन्छन्, मेरो छोरी के बन्न चाहन्छ, मेरो छोरो के बन्न चाहन्छ, त्यो बनाउनको लागि म हर प्रयास गरेछु। मेरो तन मन धनले भएसम्म उनीहरूले चाहेको कुरा सबै मैले जो तपाईँसँग जुन एउटा बाउको क्यारेक्टर गरेँ नि, अहिलेको अभिभावकहरू आफ्नो सन्तानले चाहेको कुरा गरिदिनुहुन्न क्या। म त्यो सम्झेर मैले त्यो भूमिका निभाएको। र दाइ जुन आज जुन अभिनय गर्नुभयो एकदम नेचुरल अभिनय थियो, र यो अभिनय गर्न नपरोस् मेरो दाइलाई, कहिल्यै पनि पर्दैन यो अभिनय गर्न। किन र दाइ हामी अन्त्यमा आइसकेका छौँ, र अन्त्यमा हाम्रो क्यामेरा दर्शकपट्टि हेरेर हजुरले चाहिँ अब आफ्ना केही कुरा र आफ्ना युट्युब च्यानलका कुराहरू र केही तपाईँले अब के गर्दै हुनुहुन्छ, अब के गाउँदै हुनुहुन्छ, केही जानकारी दर्शकलाई। आदरणीय दर्शक भगवानहरू, यहाँहरूले गर्दा नै आज कलाकार भएको छु। म कलाकार भएर यसरी उभिन पाएको छु, आफूलाई परिचित गराउन पाएको छु, र यहाँहरूको साथ सपोर्ट माया सदैव रहिराखोस्। मैले राम्रो गर्दा ताली दिनु होला, मैले नराम्रो गरेँ भने गाली पनि गर्नुहोस्, तैँले अहिले यो गल्ती गरिस्, तैँले राम्रो गरिनस्, तैँले यस्तो गर्नु पर्थ्यो भनेर सुझाव सल्लाह पनि दिनुहोस्। आगामी दिनमा मबाट कस्तो गीतहरूको अपेक्षा गर्नुभएको छ, जस्ताको तस्तै कमेन्ट पनि हाले मेरो युट्युबमा गएर अथवा मेरो सामाजिक सञ्जाल थुप्रै फेसबुकमा गएर मेरो पेजहरूमा गएर यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। र भर्खर राजा गीत बजारमा आएको छ मेरो आफ्नै रमेश राज भट्टराईको युट्युब च्यानल मार्फत, जुन गीतलाई मैले आवाज दिएको छु है। अनि मेरो आफ्नै शब्द सङ्गीत रहेको छ भने मेरो नानीले पहिलोचोटि डेब्यू गरेको छ, दुर्गेश थापाले मोडलिङमा साथ दिनुभएको छ भने विक्रम चौहानले यसलाई निर्देशन गर्नुभएको छ, अजय रेग्मीले खिच्नु भएको छ, मिलन बिको भाइले यसलाई एडिट गर्नुभएको छ होइन, सम्पादन गर्नुभएको छ। हाम्रो काम कस्तो लाग्छ हेरेर जस्ताको तस्तै प्रतिक्रिया दिनका लागि आग्रह गर्दै आगामी सिर्जनाहरू पनि अब यो राजा गीत पछाडि अन्य थुप्रै सिर्जनाहरू म बजारमा बिस्तारै लिएर आउनेछु। समय त्यति सहज छैन अहिले कलाकारिताको क्षेत्र, 9 महिना भयो।
देश विदेश कतिका धाउनुहुन्थ्यो र कहिले जानुभयो? स्वाभाविक रूपमा पछिल्लो समय त 2072 सालदेखि करिब 5 वर्ष भयो, 5-6 वर्ष भयो। आधा समय नेपाल, आधा समय विदेश कार्यक्रममै व्यस्त हुन्थेँ। अनि अब चाहिँ यो लकडाउन कोरोनासँगै त अब मेरो लकडाउन हुनुभन्दा अगाडि मेरो युरोपको कार्यक्रम फिक्स भइसकेको थियो, लन्डनको कार्यक्रम फिक्स भइसकेको थियो होइन। त्यसै दुबई, कतार थुप्रै ठाउँमा जाने मेरो कार्यक्रमहरू फिक्स भइसकेको थियो। खैर ती अब सपना मात्रै भए र मलाई विश्वास छ अब यसरी म निरन्तर सङ्गीत क्षेत्रमा सङ्गीत कर्ममा लागिरहँदा पक्कै पनि अब मलाई सुन्नका लागि, मलाई हेर्नका लागि, मेरो आवाज सुन्नका लागि, मेरा गीत सुन्नका लागि फेरि पनि ती सबै ठाउँबाट निम्ता पक्कै आउँछन्। फेरि पनि व्यस्त रहिएला भन्दै जो जहाँ हुनुहुन्छ अब अहिले समय परिस्थिति त्यति राम्रो छैन, सुरक्षित रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, एकदमै नेपाली गीत सङ्गीतलाई सदैव माया गरिदिनु होला, मेरो आग्रह छ। हस् त रमेश दाइ, धेरै धन्यवाद हामीलाई समय दिनुभयो र रमाइला कुरा पनि भए, जोक पनि भए, चुटकिला पनि भए र अन्ताक्षरी टप 5 पनि पार गर्नुभयो, त्यसै गरी एक्सन कटलाई पार गर्नुभयो र आगामी दिनमा उन्नति प्रगति शुभकामना र दर्शकहरूलाई खोज्नको लागि रमेश राज युट्युब च्यानल हजुर यसको लागि धेरै धन्यवाद र हामी पक्कै आजदेखि बेलुकादेखि हेर्नुहोस्, पक्कै तपाईँ घरमा गएर एकचोटि चेक गर्नुहोस्। दर्शकले सब्सक्राइब लाइक कमेन्ट गरिसक्नु भएको छ। हजुर पक्कै पनि सब्सक्राइब भनेको तपाईँसँग नजिक हुनु हो, तपाईँको राम्रो साथी बन्नु हो। त्यसले गर्दाखेरि दर्शकबिन माया सपोर्ट तपाईँहरूको चाहिन्छ रमेशजीलाई र आगामी दिनमा नै उहाँहरूको उन्नति प्रगति हुँदैन र आशा छ कि अझ उहाँले तपाईँहरूको माया सपोर्ट पायौँ भने अझै उहाँले यो 5, 6, 7, 8, 9, 10 सम्म पुऱ्याउनुहुन्छ होला भन्ने आशा राखेको छु। डेफिनेटली एउटा कुरो भन्न बिर्सेँ, असाध्यै लोकप्रिय कार्यक्रम हर हर महादेव, घर घर महादेव, यो मेगा टेलिभिजनको यति लोकप्रिय कार्यक्रममा आफ्नो आएर साङ्गीतिक जीवनका बारेमा, मेरो व्यक्तिगत जीवनका बारेमा मेरा केही दर्शक श्रोताले थाहा नपाएका कुराहरू एउटा जान्ने मौका दिनुभयो। मेरो प्रिय भाइ महादेवलाई हृदयदेखि धन्यवाद र सम्पूर्ण हाम्रो मेगा एचडी परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू दाइ, धेरै धन्यवाद। र दर्शकबिन अब हामी जाने बेला भइसकेको छ। तपाईँलाई पक्कै घरमा भर्खर आइपुग्नु, थुक्कै यार कस्तो बरु हेर्दैन छुटो यार के गर्ने होला भन्ने सोच्नु पर्दैन। तपाईँले बिहान 10 बजे पनि दोहोऱ्याइन्छ हेर्नु होला भन्दै आशा राख्छ, र बेलुका राति 10 बजे पनि दोहोऱ्याइन्छ हेर्नु होला भन्दै र तपाईँले मेगा टेलिभिजनको पेजमा गएर हेर्न सक्नुहुन्छ र तपाईँले रमेश राज भट्टराईजीको जुन तपाईँको फेसबुक छ त्यसबाट हेर्न सक्नुहुन्छ र महादेव त्रिपाठीको पेजबाट हेर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रम के कस्तो लाग्यो पक्कै जानकारी गराइदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, भनिरहनु पर्दैन। हजुरलाई राम्रो छ भने तपाईँले आफैले गरिदिनुहुन्छ मलाई विश्वास छ भन्दै थ्याङ्क यू भेरी मच। आदरणीय सम्झिनुपर्छ एमसिआरमा सपोर्ट गरिरहनु भएको छ ऋषि खनाल, विजय मान, त्यसै गरी प्रज्वल र हर हर महादेव घर घर महादेवका परिवार हुनुहुन्छ, मनिषा यादव थापा, राजेन्द्र गिरी, सागर गिरी र त्यसै गरी विशेष पन्त र सुरज बुल र विनोद लामालाई पनि बिदा दिनुहोस् र भोलि बेलुका फेरि तपाईँहरूको माझमा आउनेछु, रमाइलो गर्नेछु भन्दै आजलाई नमस्ते, गुड नाइट, शुभरात्रि, हर हर महादेव, घर घर महादेव।